नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 20 गते मंगलबार, पौष शुक्ल पक्षको द्वितीय तिथि 20:15 बजे उपरान्त तृतीय तिथि रहने। ईस्वी सम्वत 2022 जनवरी महिनाको 4 तारिक, शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:20। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा लाग्ने धार्मिक मेलाको लागि भौतिक पूर्वाधार तीव्र रूपमा अघि बढ्दै मेलालाई व्यवस्थित गर्न माधव नारायण स्वस्तानी व्रत तथा साली नदी सुधार समितिले भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढाउँदै व्रतमा सहभागी हुने भक्तजनलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने मापदण्ड तय। माघ 3 गतेदेखि सञ्चालन हुने माधव नारायण व्रतका लागि भौतिक पूर्वाधारका काम अन्तिम चरणमा। त्रिधार्मिक स्थल हलेसीमा स्वदेश तथा विदेशबाट आएका दर्शनार्थी एवं पर्यटकहरूको उल्लेख्य उपस्थिति। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीबाट 18 दिनमा 3,81,000 भेटी सङ्कलन। यस अवधिमा हलेसीबाट भएका आम्दानीबाट खर्च गरेर बाँकी रहेको रकम जम्मा गरियो। सङ्कलन भएको अधिकांश आम्दानीलाई विद्युत, खानेपानी, मन्दिरभित्र रहेको पिल्लर, गणेश मन्दिर, मन्दिर प्रवेशद्वार, रङरोगन तथा लेखन लगायत आवश्यक कार्यमा खर्च गरियो। बागलुङको जमैनी नगरपालिका 3 स्थित सुन्दर गाँजा दहलाई पर्यटकीय क्षेत्र बनाउन माग। दहको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सके नगरपालिकालाई आर्थिक रूपमा सबल हुन सहयोग पुग्न स्थानीयवासीको भनाइ। बागलुङ सदरमुकामदेखि 24 किलोमिटर पश्चिमको यात्राबाट पुग्न सकिने गाँजादह पर्यटकीय मात्र नभई धार्मिक गन्तव्य मानिने। यस दहमा बाला चतुर्दशीमा सदुबी झर्नेको भिड लाग्नुको साथै पूर्णिमामा मेला र विभिन्न चाडपर्वमा यो दहमा स्नान गर्ने भक्तजनको भिड लाग्ने। ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय तथा त्यहाँबाट देखिने सुन्दर दृश्यावलोकनका लागि दैनिक 1000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको। सङ्ग्रहालयमा तोप, घरेलु हात हतियार लगायतका युद्ध सामग्री तथा युद्ध वृत्तचित्र प्रदर्शनीमा राखिएको। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय रानी दरबार, ठुलो दरबार, गणेश हिमाल, महाभारत क्षेत्रमा पाइने लोपन्नमुख प्राकृतिक जडीबुटीको अवलोकन गर्न यहाँ सकिने। लुम्बिनी बौद्ध माघीको आकर्षणको स्थल मात्र नभई चराचुरुङ्गीको पनि आकर्षणको केन्द्रबिन्दु बन्दै लुम्बिनी क्षेत्रमा न्यानो घाम, तालतलैया र नदी एवं खेतबारीमा टन्न आहार पाइने र नहर, पोखरी आदिमा जलविहारको आनन्द लिने अनुकूल वातावरण भएको हुँदा लुम्बिनी चराहरूको आकर्षणको केन्द्र बन्दै। अब समाचार विस्तारमा। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा लाग्ने धार्मिक मेलाका लागि भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढाइँदै गएको छ। मेलालाई व्यवस्थित गर्न माधव नारायण स्वस्तानी व्रत तथा साली नदी सुधार समितिले भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढाएको जनाएको हो। व्रतमा सहभागी हुने भक्तजनलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने मापदण्ड तय गरेको छ। माघ 3 गतेदेखि सञ्चालन हुने माधव नारायण व्रतका लागि भौतिक पूर्वाधार काम अन्तिम चरणमा पुगेको र साली नदी क्षेत्रमा सरसफाई, रङरोगनका साथै मन्दिर निर्माणको कार्य तीव्र रूपमा अघि बढाइएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा लाग्ने धार्मिक मेलाको लागि भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढ्दै गएको छ। यहाँ हरेक वर्ष 1 महिना मेला लाग्ने गर्दछ। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरेको मेला भर्न देशभरबाट लाखौंको संख्यामा भक्तजनको उपस्थित रहने गर्दछ। मेलालाई व्यवस्थित गर्न माधव नारायण स्वस्तानी व्रत तथा साली नदी सुधार समितिले भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढेको जनाएको हो। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा लाग्ने धार्मिक मेलामा व्रतमा सहभागी हुने भक्तजनलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने मापदण्ड तय गरेको छ। गत वर्ष जस्तै यस वर्ष पनि सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी मेला सञ्चालन गरिने समितिले जनाएको छ। माघ 3 गतेदेखि सञ्चालन हुने माधव नारायण व्रतका लागि भौतिक पूर्वाधार काम अन्तिम चरणमा
पुगेको र साली नदी क्षेत्रमा सरसफाई रङरोगनका साथै मन्दिर निर्माणको कार्य तीव्र गतिमा अघि बढेको श्री माधव नारायण सुस्ताले तथा साली नदी सुधार समितिका अध्यक्ष विजेन्द्र काजी श्रेष्ठ बताउनुहुन्छ। कोभिडको संक्रमण पूर्ण रूपमा निर्मूल नभइसकेकाले गत वर्ष जस्तै यस वर्ष पनि व्रतालुले विभिन्न मापदण्ड पूरा गरी 16 वर्षदेखि 60 वर्ष उमेर समूहकाले मात्र सहभागी हुन पाउने नियम रहेको उहाँको भनाइ छ। गत पौष 12 गतेबाट व्रतालुको नाम सङ्कलन सुरु भएको छ भने यस वर्ष 100 जनाको संख्यामा व्रतालु रहने समितिका अध्यक्ष श्रेष्ठको भनाइ छ। सबभन्दा पहिला म यो भक्ति दर्शन च्यानल मार्फत सम्पूर्ण भक्तजनहरूमा यही माघ 3 गतेबाट पौषुलको पूर्णिमादेखि सुरु हुने श्री माधवनारायण व्रतको उपलक्ष्यमा सबैलाई शुभकामना नै दिन चाहन्छु र यसको लागि हामीहरूले तयारी तीव्र रूपमा गरिराखेका छौँ। त्यहाँको भौतिक निर्माणहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको छ भने अहिले पनि यो कोभिडको जुन नयाँ प्रकरणहरू आइराखेको छन् त्यसलाई ध्यानमा राखेर हामीले केही बन्डेजहरू चाहिँ लगाएका छौँ। जस्तै यसपालि पनि हामीहरूले त्यो व्रत बस्न आउनुहुने सबैले चाहिँ पूर्ण रूपमा खोप लिइसक्नुपर्ने, त्यसबाहेक पनि उहाँहरूको चाहिँ पुरानो दीर्घ रोगहरू चाहिँ नहुनुपर्ने र उमेरकोहरू पनि हामीले 16 देखि 60 वर्ष चाहिँ राखेका छौँ र सीमित सङ्ख्यामा मात्र व्रतालुहरूलाई चाहिँ यसपालि पनि हामीले अनुमति दिने गरेका छौँ। जुन एउटा हामीले यसपालि तपाईँहरूले भक्तजनहरूले एउटा कुरा के नयाँ देख्नुहुनेछ भन्दाखेरि श्री माधव नारायणको गर्भगृह मन्दिर अहिले बनिराखेको छ। यो वर्ष आश्विन 14 गतेबाट निर्माण सुरु भएको हामीहरूको लक्ष्य अर्को वर्ष माघ महिनामा त्यही मन्दिरमा माधवनारायण भगवानलाई विराजमान गराएर हामीहरूले चाहिँ त्यहाँ व्रत सञ्चालन गर्नेछौँ भने त्यो बाहेक पनि माधवनारायण पार्कमा हामीहरूले जुन स्तम्भ छ त्यसमाथि भगवान नारायणको मूर्ति पनि स्थापना भएको हुनेछ यसपालि र त्यसमा चाहिँ भौतिक सुधारहरू चाहिँ धेरै नै तपाईँहरूले फरक पाउनुहुनेछ। र अनि अर्को कुरा भक्तजनहरूलाई सेवा सुविधा पनि हामीले सकेसम्म बढिदिनेछौँ र यो एउटा कुरा तपाईँहरूलाई जानकारी गरौँ, माधव नारायण भगवान एक वर्षमा यही 1 महिना मात्र हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न पाउँछौँ। त्यो दर्शन गर्ने अवसर हामीहरूले प्रायः त्यहाँ आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई प्रत्यक्ष रूपमा दर्शन गर्ने व्यवस्था चाहिँ हामी मिलाउन चाहिँ खटेर लागिराखेका छौँ। हामीहरूले 100 जना व्रतालुहरू मात्र राखेर चाहिँ व्रत सञ्चालन गर्ने चाहिँ सोच बनाएका छौँ। हामीले निर्णय नै त्यो गरेका छौँ। हेरौँ भगवानको इच्छामा केही थप गर्छ चाहिँ कस्तो हुनसक्ला। यो व्रत सञ्चालनको लागि हामीले सरकारी तौरबाट गुठी संस्थानबाट एकदम नगण्य मात्रामा गत वर्ष हामीहरूलाई 2 लाख मात्रै पाएको थियो र त्यो व्रत सञ्चालनको लागि हामीहरूले गतिमा पनि न्यूनतम खर्च गर्दाखेरि पनि हामीहरूले चाहिँ 24 लाख खर्च भएको थियो। हामीहरूले त्यसमा चाहिँ हामीले फजुल खर्च केही नगरिकन पनि हामीहरूले चाहिँ 24 लाख खर्च भएको छ भने गुठी संस्थानबाट हामीहरूले मात्र 2 लाख प्राप्त भएको छ। बाँकी खर्च सबै भक्तजनहरूले जुन एक पैसा 2 पैसा भनौँ न्यूनतम रूपमा दिएको पैसा पनि हामीहरूले सदुपयोग गरेर हामीहरूले चाहिँ व्यवस्थापन चाहिँ गरिआएका छौँ र भक्तजन जो व्रत बस्नुहुन्छ उहाँहरूले कुनै समस्या नपर्ने गरी हामीले चाहिँ व्यवस्थापन गरिआएका छौँ। होइन हामीले त्यहाँ जुन भक्तजनहरूको यो ब्रह्म मुहुर्तमा स्नान हुन्छ नि त्यहाँ स्नानको लागि साली नदी व्यवस्थापन साली नदी सफा गर्ने कार्यदेखि लिएर त्यहाँ व्रत बस्ने जगतीहरू सरसफाइदेखि लिएर रङ्गरोगनदेखि लिएर र मान्छेहरू जुन व्रतालुहरू त अलग्गै भयो त्यो बाहेक पनि भक्तजनहरू आउनको लागि पनि बाटोको जुन आवत जावत गर्नको लागि सुविधा अनि त्यहाँबाट आएर मैले अघि नै पनि भने माधव नारायण भगवान यो 1 वर्षमा 1 महिना मात्र प्रत्यक्ष रूपमा दर्शन गर्न पाउने, अरू बेला हामीले दर्शन गर्न पाउँदैनौँ। त्यो दर्शन गर्न चाहिँ हामीहरूले व्यवस्थित रूपमा दर्शन गर्न पाउने अवसर चाहिँ दिलाउनको लागि हामीले त्यो तयारी चाहिँ गरिराखेका छौँ। हरेक वर्ष 1 महिनासम्म लाग्ने यस धार्मिक तथा ऐतिहासिक महत्त्वले भरेको मेला भन देशभरबाट भक्तजनको उपस्थिति रहने गर्दछ। यही समयमा मात्र प्रत्यक्ष रूपमा दर्शन गर्न सकिने यस माधव नारायणको मूर्तिको यस वर्ष भने मन्दिर समेत निर्माण भइरहेको उहाँको भनाइ छ। क्यामेरामा प्रदीप खरानका साथ शर्मिला रायमाझीले तयार पारेको रिपोर्ट छ। श्री धार्मिक स्थल हलेसीमा स्वदेश तथा विदेशबाट आएका दर्शनार्थी एवं पर्यटकहरूको उल्लेख्य उपस्थिति रहने गर्दछ। किरात हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको हलेसीबाट 18 दिनमा 3,81,000 रुपैयाँ भेटी सङ्कलन भएको बताइएको छ।
भित्री धार्मिक स्थलले हलेसीबाट गत 23 मङ्सिरदेखि 11 पुससम्ममा 3,81,590 रुपियाँ भेटी आम्दानी गराएको हो। स्वदेश तथा विदेशबाट आएका दर्शनार्थी एवं पर्यटकबाट हलेसी महादेव मन्दिरभित्रको शिव पार्वती थानबाट 3,33,665 र मन्दिरको प्राङ्गणमा रहेको दानपेटिकाबाट 47,926 रुपियाँ भेटी सङ्कलन भएको जनाइएको छ। यस अवधिमा हलेसीबाट भएका आम्दानी मध्ये 3,62,836 रुपियाँ खर्च गरेर बाँकी रहेको 18,727 रुपियाँ हलेसी मन्दिर व्यवस्थापन समितिको खातामा जम्मा गरिएको हलेसी सूचना केन्द्रले जनाएको छ। सङ्कलन भएको अधिकांश आम्दानीलाई विद्युत, पिउने पानी, गाडी मर्मत, मन्दिरभित्र रहेको पिल्लर, गणेश मन्दिर, ट्राफिक चोकमा निर्माण गरिएको मन्दिर प्रवेशद्वार, रङरोगन तथा लेखन लगायतमा खर्च भएको बताइएको छ। यस अवधिमा दर्शनार्थीले भारू 6,060 रुपियाँ र चाँदी 23.6 ग्राम चढाइएको हलेसी सूचना केन्द्रले जनाएको छ। हलेसीमा आउने स्वदेशी तथा विदेशका दर्शनार्थीले चढाएका भेटी तथा सुनचाँदीलाई आम्दानीको रूपमा हिसाब राख्ने गरिएको छ। बागलुङको जमैनी नगरपालिका 3 स्थित सुन्दर गाँजा दहलाई पर्यटकीय क्षेत्र बनाउन माग गरिएको छ। दहको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सके नगरपालिकालाई आर्थिक रूपमा सबल हुन सहयोग पुग्ने स्थानीयवासीको भनाइ रहेको छ। बागलुङ सदरमुकामदेखि 24 किलोमिटर पश्चिमको यात्रामा पुग्न सकिने गाँजा दह पर्यटकीय मात्र नभई धार्मिक गन्तव्य पनि हो। यस दहमा बाला चतुर्दशीमा सतबीज झर्नेको भिड लाग्नुको साथै पूर्णिमामा मेला र विभिन्न चाडपर्वमा यो दहमा स्नान गर्न भक्तजनको भिड लाग्ने गर्दछ। दहमा पुग्दा अन्नपूर्ण र धौलागिरी हिमालको श्रृङ्खला दृश्यावलोकन गर्न सकिन्छ। एक रिपोर्ट। बागलुङको जैमिनी नगरपालिका 3 स्थित सुन्दर गाँजा दहलाई पर्यटकीय क्षेत्र बनाउने पुरानो अभियान अझै पूरा हुन सकेको छैन। 2,400 मिटर उचाइको गाँजाको धुरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले तत्कालीन जिल्ला विकास समितिले थालेको अभियानलाई मूर्त रूप दिन यहाँका स्थानीयवासीहरूले माग गरेका छन्। सो दहको संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सके नगरपालिकालाई आर्थिक रूपमा सबल हुन सहयोग पुग्ने स्थानीयवासीको भनाइ छ। दहलाई पटक पटक पर्यटन क्षेत्र बनाउन भने तापनि कसैले चासो नदिएको र दहको संरक्षण र समर्थनमा स्थानीय तहको पनि चासो नभएको स्थानीयको गुनासो छ। गाँजाको पोखरी संरक्षण यस क्षेत्रमा पर्यटन पूर्वाधारको निर्माण तथा स्तरीय सडक बनाउन सकेमा यहाँ वर्षेनी हजारौं पर्यटक भित्र्याउन सकिने विश्वास छ। बागलुङ सदरमुकामदेखि 24 किलोमिटर पश्चिमको यात्राबाट गाँजा दह पुग्न सकिन्छ। यो पर्यटकीय मात्र नभई धार्मिक गन्तव्य पनि हो। यो दहले गलकोट नगरपालिका 1 काटेखोला गाउँपालिका 7 र बरिङ गाउँपालिका 2 को सिमाना समेत छुट्याउँदछ। यो दहमा पुग्दा अन्नपूर्ण र धौलागिरी हिमालको श्रृङ्खला दृश्यावलोकन गर्न सकिन्छ। पोखरीको पानी सङ्लो भएकोले हिमाल र गाउँ बस्तीको छाया देख्न सकिन्छ। गाँजा पुगेपछि बागलुङ सहित पर्वत, गुल्मी, म्याग्दी र स्याङ्जाका सुन्दर दृश्य प्रष्ट रूपमा देखिन्छ। गाँजा दहमा बाला चतुर्दशीमा सतबीज झर्नेको भिड लाग्ने गर्दछ। पूर्णिमा, मेला र विभिन्न चाडपर्वमा यो दहमा नुहाउने भक्तजनको त्यत्तिकै भिड लाग्ने गर्दछ। धार्मिक र पर्यटकीय स्थान भएकोले यसलाई पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्ने स्थानीयवासीको माग छ। गण्डकी प्रदेश सरकारले यो दहलाई पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत गरिसकेको छ। गाँजा दहमा सामुदायिक होमस्टे पनि खोलिएको छ। 10 घरले होमस्टे सञ्चालन गरेकाले यहाँ आउने पर्यटकलाई राख्न सकिने स्थानीयवासीको भनाइ छ। गाँजालाई पर्यटन क्षेत्र बनाउन दशकअघि तत्कालीन जिल्ला परिषदले पनि माग गरेको थियो। पर्यटन मन्त्रालयमा समेत यसको महत्त्व र आवश्यकताबारे पत्र पठाइसकेको बताइएको छ। ऐतिहासिक तथा पर्यटक स्थल सिन्धुलीगढी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुँदै गएको छ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय तथा त्यहाँबाट देखिने सुन्दर दृश्यावलोकनका लागि दैनिक 1000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। सङ्ग्रहालयमा तोप, घरेलु हतियार लगायतका युद्ध सामग्री तथा युद्ध वृत्तचित्र प्रदर्शनीमा राखिएको छ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय रानी दरबार, ठुलो दरबार, गणेश हिमाल, तराईका फाँटहरूका साथै महाभारत क्षेत्रमा पाइने लोपन्नमुख प्राकृतिक जडीबुटीहरूको अवलोकन गर्न यहाँ सकिनेछ।
सिन्धुलीगढी पर्यटन वर्ष 2020 का लागि सरकारले घोषणा गरेका उत्कृष्ट 100 पर्यटकीय गन्तव्य स्थल मध्येको एक स्थल हो एक रिपोर्ट। ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि हुँदै गएको छ। सिन्धुलीगढी नेपाल अंग्रेज युद्धपछि नेपालमै पहिलो युद्ध संग्रहालय निर्माण गरिएपछि छिमेकी मुलुक भारत तथा तेस्रो मुलुकबाट समेत पर्यटकहरू सिन्धुलीगढी अवलोकनको लागि आउन थालेको हो। सिन्धुलीगढी 1824 मा नेपाललाई उपनिवेश बनाउन आएका ब्रिटिस अंग्रेजहरूसँग भएको युद्धमा गोर्खालीहरूले विजय प्राप्त गरेको युद्ध स्थल हो। कमलामाई नगरपालिका सिन्धुलीका मेयर खड्गबहादुर खत्रीका अनुसार सिन्धुलीगढी युद्ध संग्रहालय तथा त्यहाँबाट देखिने सुन्दर दृश्यावलोकनका लागि दैनिक 1000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। अंग्रेजी नयाँ वर्षको दिन सिन्धुलीगढीमा भारतीय पर्यटक सहित 1000 बढीले अवलोकन भ्रमण गरेका थिए। यो हालसम्मकै सबैभन्दा धेरै पर्यटक एकै दिन सिन्धुलीगढी गएको रेकर्ड भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले प्राथमिकतामा राखेर सिन्धुलीगढीको पुनर्निर्माण थालेसँगै पछिल्लो 6 महिना यता अमेरिका, बेलायत, श्रीलङ्का, अस्ट्रेलिया, जापान, पाकिस्तान, भारत लगायतका देशका नागरिकहरूले सिन्धुलीगढीको अवलोकन गर्न थालेको जनाइएको छ। यसैगरी सिन्धुलीगढीको अवलोकनका लागि नेपालको राजधानी काठमाडौँ, रामेछाप, दोलखा, काभ्रेका साथै पूर्वी नेपाल र मध्य तराईका जिल्लाबाट हजारौं पर्यटकहरू आइपुग्ने गरेका छन्। नेपाली सेनाको करिब 8 करोड रुपियाँको लागत सहयोगमा गत साउनमा युद्ध संग्रहालय निर्माण सम्पन्न गरेपछि सिन्धुलीगढी अवलोकनका लागि आउने पर्यटकको संख्यामा वृद्धि भएको हो। संग्रहालयमा तोप, घरेलु हात हतियार लगायतका युद्ध सामग्री तथा युद्ध वृत्तचित्र प्रदर्शनमा राखिएको छ। सिन्धुलीगढी भ्रमणमा आउनेहरूले सिन्धुलीगढी युद्ध संग्रहालय, रानी दरबार, ठुलो दरबार, गणेश हिमाल तराईका फाँटहरूका साथै महाभारत क्षेत्रमा पाइने लोपोन्मुख प्राकृतिक जडीबुटीहरूको अवलोकन गर्न सक्ने बताइएको छ। सिन्धुलीगढी पर्यटन वर्ष 2020 का लागि सरकारले घोषणा गरेका उत्कृष्ट 100 पर्यटकीय गन्तव्य स्थल मध्येको एक स्थल हो। यहाँ अहिले हरेक महिना कम्तीमा 15,000 बढी पर्यटकहरू आउने गरेको बताइन्छ। ऐतिहासिक सम्पदाको संरक्षण, पुनर्निर्माण तथा प्रचार प्रसारलाई जोड दिँदै सिन्धुलीगढीलाई नेपालको एक उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक काम गरिरहेको बताइएको छ। सिन्धुलीगढीमा ऐतिहासिक दरबार भग्नावशेष भएपछि 4 करोड 38 लाख बढीको लागतमा पुरानै शैलीमा निर्माण कार्य धमाधम भइरहेको छ। नेपाल अंग्रेज युद्धका क्रममा हताहत भएको स्थलमा समाधि स्थल, 8 भन्ज्याङबाट गढीसम्म बडाहाकिम पदयात्रा गरेको बाटोलाई पुनर्निर्माण, लोकगायक कृष्ण विक्रम थापाको शालिग स्थापना जस्ता कार्यहरू भइरहेको बताइएको छ। यसबाहेक दुवै गढीमा प्रवेशद्वार, सानो र ठुलो पौवा, 8 भन्ज्याङ गढी दरबार, युद्ध किल्ला, पिकनिक स्पोट, होमस्टे, अतिथि गृह, पानी, शौचालय, पार्किङ, हेलिप्याड, भ्यू टावर, म्युजियमका साथै स्थानीय भाषा संस्कृति संरक्षणमा जोड दिएको जनाइएको छ। पछिल्लो समय हरेक कार्तिक 24 गते सिन्धुलीगढीमा अंग्रेज विरुद्धको विजय उत्सवका रूपमा नेपाली सेनाले नेपाली झण्डा तोलन र सलामी समेत दिने गरेको छ। लुम्बिनी बौद्ध मार्गीको आकर्षणको स्थल मात्र नभई चराचुरुङ्गीको पनि आकर्षणको केन्द्रबिन्दु बन्दै गएको छ। लुम्बिनीको शान्त वातावरण, हरियाली वनस्पति, फूल बगैँचा, नहर र पोखरी आदिले गर्दा लुम्बिनीमा चराचुरुङ्गीको आकर्षण बढेको बताइन्छ। यहाँ 290 प्रजातिका चराचुरुङ्गीहरू छन्। कतिपय चरा रैथाने छन् भने कतिपय बसाइसराई गरेर आउने गरेका छन्। विशेष गरी जाडोयाममा अत्याधिक चिसो हुने स्थान साइबेरिया, मङ्गोलिया, कजाखस्तान, तुर्कमेनिस्तान, तिब्बतसम्मका चरा लुम्बिनीको न्यानो घाममा जलचर गर्न आउने गरेको बताइन्छ। आगन्तुक चरामा मरुन सुनजुरे हाँस, खडरवड, कालीजुरे, मालक आदि रहेको लुम्बिनी विकास कोषले जनाएको छ। लुम्बिनी विकास कोषले गुरु योजनामा 13 किलोमिटरलाई केन्द्रीय नहर, सर्कुलर लबीको गोलाकार पोखरी र प्रत्येक बिहार क्षेत्रमा चराको वासस्थान र आकर्षण बढाउन सुन्दर पोखरीको निर्माण गरेको जनाएको छ। यसैगरी दुर्लभ प्रजातिका चरा क्रेन पनि रहेको बताइएको छ। गुरु योजना अनुसार लुम्बिनी 100 हेक्टर भूमिलाई सारस संरक्षणका लागि सेन्सार क्षेत्र बनाइएको छ।
लुम्बिनीभित्र र बाहिर ग्रामीण क्षेत्रमा करिब 500 सारस पाइने गर्दछन्। बुद्ध र सारस बीचमा दया र करुणा जोडिए अनुसार बुद्धका काकाका छोरा देवदत्तले बाणले घाइते बनाएको सारसलाई बुद्धले औषधि गरी जीवित तुल्याएको घटनाले लुम्बिनीमा सारसको प्रिय स्थल बन्न पुगेको मान्यता रहेको छ। लुम्बिनी विकास कोषका अनुसार लुम्बिनी क्षेत्रमा सारसलाई स्थानीय चरामा भुडीफोड, गरुड, धोदीफोड, हुटिट्याउ, भँगेरा, बगेडी, सिलसिले, चिल, कृष्णकाण्ड, नीलकण्ठ लगायत सयौं प्रकारका रहेको बताइएको छ। लुम्बिनी क्षेत्रमा न्यानो घाम, तालतलैया र नदी एवं खेतबारीमा टन्न आहारा पाइने र नहर, पोखरी आदिमा जलविहारको आनन्द लिने अनुकूल वातावरण भएको हुँदा लुम्बिनी चराहरूको आकर्षणको केन्द्रबिन्दु बन्दै गएको कोषको भनाइरहेको छ। विश्वबाट कतिपय पर्यटक, चराविद तथा चराबारे अनुसन्धान गर्नेहरू वर्षेनी सयौंको संख्यामा लुम्बिनी र वरपरका तालतलैया क्षेत्रमा आउने गरेको बताइन्छ। केही वर्ष अघि लुम्बिनी क्षेत्रको सिमसार क्षेत्रमा विभिन्न 41 प्रजातिका जलपक्षीका 910 प्रकारका चरा भेटिएका थिए। लुम्बिनी क्षेत्रको जलपक्षी गणना गर्दा चराको प्रजाति र संख्या खुलेको हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा लाग्ने धार्मिक मेलाको लागि भौतिक पूर्वाधार तीव्र रूपमा अघि बढ्दै मेलालाई व्यवस्थित गर्न माधव नारायण स्वस्तानी व्रत तथा साली नदी सुधार समितिले भौतिक पूर्वाधार तीव्र गतिमा अघि बढाउँदै व्रतमा सहभागी हुने भक्तजनलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने मापदण्ड तय। माघ 3 गतेदेखि सञ्चालन हुने माधव नारायण व्रतका लागि भौतिक पूर्वाधारका काम अन्तिम चरणमा। त्रिधार्मिक स्थल हलेसीमा स्वदेश तथा विदेशबाट आएका दर्शनार्थी एवं पर्यटकहरूको उल्लेख्य उपस्थिति। किरात, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रका रूपमा रहेको हलेसीबाट 18 दिनमा 3,81,000 भेटी सङ्कलन। यस अवधिमा हलेसीबाट भएका आम्दानीबाट खर्च गरेर बाँकी रहेको रकम जम्मा गरियो। सङ्कलन भएको अधिकांश आम्दानीलाई विद्युत, खानेपानी, मन्दिरभित्र रहेको पिल्लर, गणेश मन्दिर, मन्दिर प्रवेशद्वार रङरोगन तथा लेखन लगायत आवश्यक कार्यमा खर्च गरियो। बागलुङको जमैनी नगरपालिका 3 स्थित सुन्दर गाँजा दहलाई पर्यटकीय क्षेत्र बनाउन माग। दहको संरक्षण गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सके नगरपालिकालाई आर्थिक रूपमा सबल हुन सहयोग पुग्न स्थानीयवासीको भनाइ। बागलुङ सदरमुकामदेखि 24 किलोमिटर पश्चिमको यात्राबाट पुग्न सकिने गाँजा दह पर्यटकीय मात्र नभई धार्मिक गन्तव्य मानिने। यस दहमा बाला चतुर्दशीमा सदुबी झर्नेको भिड लाग्नुको साथै पूर्णिमामा मेला र विभिन्न चाडपर्वमा यो दहमा स्नान गर्ने भक्तजनको भिड लाग्ने। ऐतिहासिक तथा पर्यटकीय स्थल सिन्धुलीगढी घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय तथा त्यहाँबाट देखिने सुन्दर दृश्यावलोकनका लागि दैनिक 1000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको। सङ्ग्रहालयमा तोप, घरेलु हात हतियार लगायतका युद्ध सामग्री तथा युद्ध वृत्तचित्र प्रदर्शनीमा राखिएको। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय, रानी दरबार, ठुलो दरबार, गणेश हिमाल, महाभारत क्षेत्रमा पाइने लोपन्नमुख प्राकृतिक जडीबुटीको अवलोकन गर्न यहाँ सकिने। लुम्बिनी बौद्ध माघीको आकर्षणको स्थल मात्र नभई चराचुरुङ्गीको पनि आकर्षणको केन्द्रबिन्दु बन्दै लुम्बिनी क्षेत्रमा न्यानो घाम, तालतलैया र नदी एवं खेतबारीमा टन्न आहारा पाइने र नहर, पोखरी आदिमा जलविहारको आनन्द लिने अनुकूल वातावरण भएको हुँदा लुम्बिनी चराहरूको आकर्षणको केन्द्र बन्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भार भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।